एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको फन्डामेन्टल्स अफ इन्भेस्टमेन्ट पढ्न जाँदैछौँ है त। विशेष गरी हामी चाहिँ फाइनेन्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो सब्जेक्ट फन्डामेन्टल्स अफ द इन्भेस्टमेन्ट पढ्न जाँदैछौँ र आज चाहिँ हामी च्याप्टर 2 अर्थात् मार्केट्स एन्ड द ट्रान्जेक्सनको चाहिँ पार्ट 5 मा रहेका छौँ है त। र पार्ट 5 मा रहेर चाहिँ आज हामी सानो जानकारी लिन्छौँ नेप्सेको बारेमा र साथसाथै नेप्सेले चाहिँ के गर्छ भने यसको फङ्सनहरूको बारेमा कुरा गर्छौँ र त्यसै गरी हाम्रो जुन अन्य कुराहरू जस्तै मार्केटमा हुने जुन कन्डिसनहरू हुन्छन् जस्तै बियरिस र जस्तै बुलिस मार्केट भन्छ नि, अर्थात् हाम्रो बुल मार्केट बियर मार्केट त्यसको बारेमा नै हामी कुरा गर्छौँ है त। र साथै हाम्रो जुन अल्टरनेटिभ ट्रेडिङ सिस्टम रहेको छ त्यसको बारेमा पनि कुरा गर्छौँ है त। र यदि हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला। र आज हामी विशेष गरी चाहिँ यसरी जुन हाम्रो नेपाल स्टक एक्सचेन्ज है त वास्तविक रूपमा रहेको जुन हाम्रो मार्केट जस अन्तर्गत चाहिँ जुन हाम्रो सेक्युरिटिजहरूको चाहिँ डिलिङ हुने गर्दछ, अर्थात् जुन नेप्से अर्थात् नेपाल स्टक एक्सचेन्ज भनौँ, जसमा चाहिँ जुन सेक्युरिटिजहरू हुन्छ नि सेक्युरिटिजहरू अन्तर्गत पर्ने भने जस्तै हाम्रो कमन सेयर भयो, कमन स्टक पनि भन्न सक्छौँ, इक्विटी सेयर क्यापिटल पनि भन्न सक्छौँ, प्रिफर स्टक भयो, प्रिफरेन्स सेयर क्यापिटल भयो, त्यसै गरी अन्य सेयरहरू अथवा बोन्डहरू भयो, त्यसै गरी डिभेन्चर्सहरू भयो, यी कुराहरू चाहिँ पर्ने गर्दछ हाम्रो सेक्युरिटिज अन्तर्गत है त। र यसरी चाहिँ नेपाल स्टक एक्सचेन्ज भन्ने बित्तिकै यो के हो भन्दा चाहिँ यो पनि एउटा चाहिँ जुन सेक्युरिटी बोर्ड अफ नेपालको लाइसेन्स पाएर चाहिँ स्थापना भएको चाहिँ एउटा नेपाल स्टक एक्सचेन्ज चाहिँ रहेको छ। यो जसले चाहिँ के गर्छ भन्दा चाहिँ जस अन्तर्गत भनौँ न, जस अन्तर्गत चाहिँ विशेष गरी सेक्युरिटिजहरू जति पनि लिस्टेड भएका सेक्युरिटिजहरू हुन्छन्, यसरी सेक्युरिटी बोर्ड अफ द नेपालमा लिस्टेड भएका जति पनि स्टकहरू हुन्छ अथवा जुन सेक्युरिटिजहरू हुन्छ त्यसको जुन त्यो बिच चाहिँ ट्रान्जेक्सन हुने, जस्तै त्यसको चाहिँ बाइङ एन्ड सेलिङ हुने अर्थात् ट्रेडिङ हुने काम चाहिँ हाम्रो नेपाल स्टक एक्सचेन्ज अन्तर्गत चाहिँ हुने गर्दछ। अहिले नेपालको हकमा भन्नुपर्दा चाहिँ विशेष गरी एउटा यस्तो मार्केट जसको नाम चाहिँ रहेको छ नेपाल स्टक एक्सचेन्ज है त। यसमा मात्रै चाहिँ के हुन्छ त भन्दाखेरि जुन सेक्युरिटिजहरूको चाहिँ डिलिङ हुने गर्दछ। अब नेपालको त जस्तै हामीलाई थाहा नै छ इकोनोमी अर्थतन्त्र एकदमै सानो हुँदाखेरि चाहिँ यसमा चाहिँ यसरी सेक्युरिटिजहरूको मार्केटको रूपमा चिनिने एकमात्र मार्केट जसलाई हामीले नेपाल स्टक एक्सचेन्ज भनेर चिन्न सक्छौँ। हुन त अरू मार्केटहरू पनि स्थापना गर्न सकिन्छ, तर नेपालको हकमा त अब सानो एउटा इकोनोमी नै एउटा अर्थतन्त्र नै एउटा सानो छ नि त। त्यही भएर चाहिँ अब जुन अहिलेको हालसालसम्म चाहिँ भनौँ त हालसम्म चाहिँ अहिले एकदमै लाइसेन्स पाएको जुन हाम्रो मार्केट भनेको चाहिँ नेपाल स्टक एक्सचेन्ज चाहिँ रहेको छ, जस अन्तर्गत चाहिँ लिस्टेड भएका सेक्युरिटिजहरू के हुन्छ त ट्रेडिङ हुने गर्दछ, बाइङ एन्ड द सेलिङ भन्ने कुरा चाहिँ हामीले यहाँ चाहिँ बुझ्न सक्छौँ है त। र यसै गरी अब हामी यहाँ हेरौँ है त नेपाल स्टक एक्सचेन्जको बारेमा। र यदि हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नुहोला। हामी सानो अथवा भनौँ न अलिक छोटो कन्सेप्टहरू पढ्दै हामी जुन थ्योरिटिकल पोर्सनहरूलाई चाहिँ हामी कभर गर्छौँ, त्यसपछि हामी न्युमेरिकलतर्फ जान्छौँ है त। यहाँ रहेको चाहिँ हाम्रो नेपाल स्टक एक्सचेन्ज है त। नेपाल स्टक एक्सचेन्ज यो भनेको एउटा के हो त नेपालमा रहेको एउटा मार्केट अर्थात् बजार, जस अन्तर्गत चाहिँ हाम्रो भनौँ न जुन लिस्टेड भएका है जुन चाहिँ लिस्टेडै हुनुपर्छ है त, लिस्टेड सेक्युरिटिजहरूको चाहिँ के हुन्छ त यो जुन लिस्टेड सेक्युरिटीहरूको चाहिँ ट्रेडिङ हुने गर्दछ। ट्रेडिङ भन्ने बित्तिकै के भयो त जस अन्तर्गत चाहिँ बाइङ एन्ड सेलिङ हुने गर्दछ। यो जुन बाइङ एन्ड द सेलिङ चाहिँ भनौँ न बाइङ एन्ड द सेलिङ, बाइङ अफ द सेक्युरिटिज एन्ड द सेलिङ अफ द सेक्युरिटिज त्यो कुराहरू भयो। जस्तै हाम्रो चाहिँ यसरी जुन सेक्युरिटिजहरू कारोबार हुने एउटा बजार जसलाई हामीले भन्न सक्छौँ नेपाल स्टक एक्सचेन्ज भनेर सक्छौँ। र यसको जुन डेफिनेसन जस्तै एउटा लेखौँ न त नर्मली बुझ्दाखेरि है त, यो चाहिँ यहाँ रहेको छ द अर्गनाइज्ड है त, द अर्गनाइज्ड सेक्युरिटिज मार्केट इन नेपाल है त, इन नेपाल द्याट है त, द्याट प्रोभाइड के प्रोभाइड गर्छ त फ्लोर है त, द्याट प्रोभाइड फ्लोर फर ट्रेडिङ अफ सेक्युरिटिज है त, सेक्युरिटिज थ्रु लाइसेन्स ब्रोकर भन्ने कुरा भयो।
लाइसेन्स ब्रोकरहरूको द्वारा। यो चाहिँ एउटा मार्केट भयो। जस्तै अब अहिले हामीले हेर्दाखेरि जुन लाइसेन्स ब्रोकरहरूको रूपमा चाहिँ जस्तै हामीले हेर्न सक्छौँ, यो ब्रोकरहरू पनि यसरी चाहिँ लाइसेन्स पाएका ब्रोकरहरू हुन्छन्। ती ब्रोकरहरू अन्तर्गत पनि जस्तै हामीले हेर्न सक्छौँ, जस्तै मिदास सेक्युरिटी भनौँ न, सेक्युरिटी ब्रोकर मिदास भयो। त्यसै गरी हाम्रो इम्पेरियल छ अहिले यो नेपालकोमा चाहिँ, इम्पेरियल भयो। त्यसै गरी अर्को हाम्रो नासा सेक्युरिटिज पनि रहेको छ। अरू अरू धेरै पनि छ, मलाई खासै नाम त थाहा भएन है। यो चाहिँ एउटा इक्जाम्पल भनौँ न, यसरी चाहिँ विशेष गरी चाहिँ यहाँ चाहिँ रहेको छ। यो जुन सबै यो जुन कारोबारहरूलाई म्यानेज गर्नको लागि चाहिँ ब्रोकरहरू आवश्यकता पर्दछ। त्यो म्यानेजमेन्ट गरेको बापत, त्यो काम गरेको बापत, जसलाई यो जुन पुरै बाइङ एन्ड सेलिङ जुन ट्रेडिङलाई ह्यान्डल गरेको बापत चाहिँ जुन ब्रोकरहरूले चाहिँ कमिसनहरू चाहिँ लिने गर्दछ है त। र यसरी नेपाल स्टक एक्सचेन्ज भनेको लगभग यति नै हो। मैले खासै यो नेपाल स्टक एक्सचेन्जको हिस्टोरी त मैले भनिनँ, त्यो हजुरहरू आफैले पढ्नु होला। भनेपछि एउटा चाहिँ यो के मात्रै माइन्डमा चाहिँ हुनुपर्छ भन्दाखेरि मिनिमम पनि यो नेपाल स्टक एक्सचेन्ज भनेको हाम्रो नेपालको हकमा चाहिँ अहिलेसम्म चाहिँ है, पछि त फेरि स्थापना हुने अरू मार्केटहरू पनि होला, तर अहिलेसम्म है धेरै समय अवधि भइसक्यो। र अहिलेसम्म चाहिँ हाम्रो चाहिँ विशेष गरी यसरी सेक्युरिटिजहरूको ट्रान्जेक्सन हुने ठाउँ भनेको हाम्रो एउटा बजार भनेको नेपाल स्टक एक्सचेन्ज रहेको छ, जसमा चाहिँ एउटा लाइसेन्स ब्रोकरहरूले चाहिँ विशेष गरी जुन बाइङ एन्ड ट्रेडिङ अर्थात् हाम्रो ट्रेडिङ भनौँ न, बाइङ एन्ड द सेलिङ अथवा ट्रेडिङ एक्टिभिटिजहरूलाई चाहिँ म्यानेजमेन्ट गरिरहेको हुन्छ, जसमा चाहिँ जुन लिस्टेड सेक्युरिटिजहरूको चाहिँ ट्रान्जेक्सन हुने गर्दछ। र यति बुझ्नु होला। र अरू कुराहरू पनि यदि हजुरहरूलाई जान्न मन छ भनेदेखि बुक पनि राम्रोसँग पढ्नु होला, जसमा चाहिँ हिस्टोरीहरू रहेको छ, विशेष गरी कसरी हो, के हो, कसरी स्थापना हुनु पुग्यो यो नेप्से भन्ने कुरा। तर मैले चाहिँ यसमा भनेन है त। र अब विशेष गरी हाम्रो यहाँ चाहिँ हेर्न जाँदैछौँ फङ्सन्स अफ द नेप्से है त। एकदमै ध्यान दिनु होला, यो कहिलेकाहीँ सोध्न पनि सक्छ एक्जाममा, त्यही भएर चाहिँ मैले सबै लेखिदिन्छु है त यसमा। फङ्सन्स अफ द नेप्से जुन जसमा चाहिँ हाम्रो के हुन सकिन्छ त, यो चाहिँ हामी चाहिँ यहाँ हेर्न जाँदैछौँ मेन है त, हाम्रो मेन फङ्सन्सहरू। द मेन फङ्सन्स अफ नेपाल स्टक एक्सचेन्ज अथवा नेप्से नै लेखिदिउँ न त सर्टकटमा। ल हेरौँ है त, नम्बर 1मा के हुन सकिन्छ भन्दा चाहिँ जुन हाम्रो विशेष गरी चाहिँ जुन हाम्रो जस्तै भनौँ न एउटा कोर्पोरेसनको अथवा कुनै पनि कम्पनीहरूको चाहिँ जुन लिस्टेड सेक्युरिटीहरूको चाहिँ के हुन्छ त्यसमा ट्रेडिङ हुने गर्दछ। मैले सबै लेखिदिन्छु है त्यसमा। ल दिस हेल्प्स, जसको कारणले के हुन्छ त, दिस हेल्प्स टु ब्रिङ द सेक्युरिटिज है त, ब्रिङ द सेक्युरिटिज इन सेकेन्डरी मार्केट्स ट्रान्जेक्सन। जस्तै यहाँ रहेको छ हाम्रो द अटोमेटेड है त, द अटोमेटेड ट्रेडिङ सिस्टम adopted by नेप्से इन्भेस्टर्स है त, थ्रु नोट डाउन गर्नु होला हजुरहरूले पनि यसलाई, सेक्युरिटिज ब्रोकरको द्वारा है त।
भनेपछि के रहेछ त नेप्से provides facility of listing the securities issued by corporation. This helps to bring the securities in the secondary market transaction. The automated trading system adopted by the NEPSE facilitates the executions of the buy and sell orders of the investor through the securities broker भन्ने कुरा चाहिँ रहेको छ। यसरी चाहिँ है त जस्तै यदि हजुरहरूलाई चाहिँ जस्तै जुन हाम्रो नेपाल स्टक एक्सचेन्जमा चाहिँ कसरी चाहिँ ट्रान्जेक्सन हुन्छ भनेर थाहा हुन आवश्यक छ भनेदेखि तर कतिपय हजुरहरूलाई थाहा होला जुन जस्तै सेकेन्डरी मार्केटमा हजुरहरूले लगानी गरिरहनु भयो होला नि त है। यदि आवश्यक छ भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला, नभए चाहिँ हामी छुट्टै क्लास जुन जस्तै हामीले कसरी चाहिँ किन्ने कसरी बेच्ने सेयरहरू र कुन साइटमा जाने के रहेछ भन्ने कुराहरू चाहिँ हामी सबै हेरौँ होला। यदि जुन हाम्रो त्यो भनेको त एउटा एक्चुअल कुरा भयो नि त, हामीले बुक मात्रै नपढे त्यो हाम्रो प्र्याक्टिकल कुरा भयो नि त है त। र अहिले चाहिँ हामी जस्ट यसरी थ्योरिटिकल पोर्सन मात्रै यसरी कभर गरौँ। यदि हजुरहरूलाई प्र्याक्टिकलको आवश्यकता छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला, त्यो क्लास पनि हामी अभाइलेबल गरौँला। र यसरी चाहिँ अब हाम्रो अर्को फङ्सनतर्फ जाउँ है त। नेप्से है त सुपरभाइज एन्ड मोनिटर्स है त। मोनिटर्स द एक्सन है त, एक्सन्स अफ इट्स मेम्बर्स त्यसै गरी लाइसेन्स ब्रोकर एन्ड जस्तै हाम्रो लिस्टेड कोर्पोरेसन है त। है त। भनेपछि के रहेछ हाम्रो नेप्से supervise and monitor the actions of its member, license broker and the listed corporations. The listed corporations are required to submit the financial statement with the NEPSE to disclose the financial performance of the corporation publicly. अर्थात् के भन्दा चाहिँ प्रत्येक वर्ष जुन फाइनेन्सियल इयर इन भइसकेपछि जुन कम्पनीहरूको अथवा कोर्पोरेसनहरूको जुन अडिटेड फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ यसरी नेप्सेलाई चाहिँ भनौँ न नेप्सेमा चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। जुन फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ नेप्सेमा यदि सबमिट गरेन भनेदेखि ती कम्पनीहरूलाई चाहिँ पुरै नेप्सेले चाहिँ कारबाही गर्ने गर्दछ है त। जुन डकुमेन्टहरू जुन फाइनेन्सियल स्टेटमेन्टहरू सबमिट गर्ने भनेको चाहिँ हाम्रो चाहिँ त्यसको चाहिँ निश्चित समय अवधि तोकिएको हुन्छ र त्यो समय अवधि तोकिएको अवधिभित्र चाहिँ कम्पनीहरूले जुन लिस्टेड कोर्पोरेसनहरूले चाहिँ बुझाउनु पर्ने हुन्छ। र हामीले चाहिँ यसरी
जुन यो फाइनेन्सियल स्टेटमेन्ट छ, यो फाइनेन्सियल स्टेटमेन्ट अन्तर्गत हाम्रो के आउँछ भन्दा जस्तै हाम्रो ब्यालेन्स सिट भयो है, यसमा हाम्रो के आउनु भयो त ब्यालेन्स सिट आउने भयो। त्यसै गरी हाम्रो प्रफिट एन्ड लस आउने भयो, लस एकाउन्ट आउने भयो। त्यसै गरी अर्को हाम्रो हुन्छ जस्तै स्टेटमेन्ट अफ द चेन्ज इन इक्विटी, नोट्स टु एकाउन्ट्सहरू पनि आउँछ। त्यसै गरी हाम्रो स्टेटमेन्ट अफ द क्यास फ्लो स्टेटमेन्ट है त, ती सबै कुराहरू चाहिँ हाम्रो यसमा आउने भयो है त। यसरी चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ जस्तै कम्पनीले चाहिँ कस्तो टाइपको पर्फर्मेन्स गर्यो, कम्पनीको कति चाहिँ इपिएस छ, त्यसैको इपिएस भनेको अर्निङ पर सेयर छ, कम्पनीले चाहिँ कति डिभिडेन्ड दिने भनेर एभ्रिथिङ कुराहरू है त, प्र्याक्टिकली चाहिँ धेरै कुराहरू रहेको हुन्छ। त्यसलाई चाहिँ हामी बिस्तारै नै कभर गर्छौँ यदि हजुरहरूलाई आवश्यकता छ भनेदेखि चाहिँ है त। र अब नम्बर थ्रीमा अब हाम्रो यो नेप्सेको जुन अर्को फङ्सन्स अन्तर्गत है त, सेटलमेन्ट अफ ट्रान्जेक्सन है त। टाइमली द्याट टेक्स है त, द्याट टेक्स प्लेस बिट्विन, एकदमै पोइन्ट पढ्दाखेरि बिस्तारै पढ्दाखेरि हामीले बुझ्छौँ है, खासै त्यस्तो गाह्रो केही पनि छैन। बिट्विन बायर्स एन्ड सेलर्स थ्रु है त, थ्रु सेक्युरिटिज द सेटलमेन्ट टेक्स है त, टेक्स प्लेस बिट्विन भन्दा पनि हाम्रो यसमा अब खै त, यसमा के छ हाम्रो द्याट टेक्स प्लेस बिट्विन द बायर्स एन्ड द सेलर थ्रु द सेक्युरिटी ब्रोकर भन्ने कुरा भयो त, सेक्युरिटी ब्रोकरको थ्रुबाट हुनुभयो। द सेटलमेन्ट टेक्स है त, टेक्स प्लेस इन द फर्म अफ एक्सचेन्ज है त, इन द फर्म अफ एक्सचेन्ज अफ क्यास एन्ड के को उसमा हुन्छ त सेक्युरिटी सर्टिफिकेट है त। यसरी हुने भयो भन्दाखेरि के रहेछ त, नेप्से अल्सो फेसिलिटेटेड है त, यसमा के छ, अल्सो फेसिलिटेट्स द सेटलमेन्ट अफ ट्रान्जेक्सन्स टाइमली द्याट टेक्स प्लेस बिट्विन द बायर एन्ड द सेलर थ्रु द सेक्युरिटिज ब्रोकर। द सेटलमेन्ट टेक्स प्लेस इन द फर्म अफ एक्सचेन्ज अफ द क्यास एन्ड द सेक्युरिटिज सर्टिफिकेट भन्ने कुरा चाहिँ रहेको छ। यसरी चाहिँ जुन सेयरहरू बेच्ने किन्ने भएपछि जसले बेचेको छ उसले पैसा तिर्नु पर्यो, जसले किनेको छ उसले पैसा तिर्नु पर्यो, र जसले बेचेको छ उसले पैसा पाउनु पर्यो। त्यो सबै सेटलमेन्ट गर्ने ट्रान्जेक्सनहरूको सबै जुन फुल्ली सेटलमेन्टहरू हुन्छ नि, त्यो चाहिँ सेक्युरिटिज ब्रोकरको थ्रुबाट चाहिँ नेप्से अन्तर्गत चाहिँ गर्ने भयो। र यसरी जुन जस्तै अब सेयरहरू जस्तै नेपालकोमा चाहिँ अहिले चाहिँ विशेष गरी चाहिँ है जस्तै सेयर बेचेको 3 दिनमा अथवा 4-5 दिनमा चाहिँ पैसा 1 हप्ताभित्र भनौँ न, म्याक्सिमम् पनि 1 हप्ताभित्र क्यास आइहाल्छ।
र त्यसै गरी सेयरहरू यदि जुन बेचिसकेपछि चाहिँ त्यसलाई चाहिँ सेयर ट्रान्सफर गरिदिनु पर्ने हुन्छ कि इडिएस थ्रुबाट, इडिएस भनिन्छ जसलाई है। र त्यसपछि अर्को भनेको जस्तो तब हजुरहरूले चाहिँ आफैले गरिराख्नु भएको छ भनेदेखि बुझ्नुहुन्छ, र यदि गर्नु भएको छैन भनेदेखि अलिक बुझ्न कठिन होला। र हजुरहरूले पनि गर्दै गर्नु त परिहाल्यो। म्यानेजमेन्ट स्टुडेन्टले अब यसरी सेयरमा इन्भेस्टमेन्ट गरेन भनेदेखि त अलि गाह्रो नै हुन्छ है त। पुरै यो त अब म्यानेजमेन्ट भनेपछि सबै जुन हाम्रो पैसासँग खेल्ने कुराहरू त आउँछन् यसमा है। र अर्को अब हाम्रो नम्बर 4मा अर्को लास्ट एउटा मात्रै लेखौँ है त। र यसमा हाम्रो के छ भन्दाखेरि नेप्से है। नेप्से अल्सो अपरेट्स ओभर द काउन्टर मार्केट है त। हाम्रो यहाँ रहेको छ ओभर द काउन्टर मार्केट फर के को लागि भन्दा फर दोज securities which are not listed। अर्थात् के रहेछ भन्दाखेरि चाहिँ अर यो कुरा पनि लेखौँ पहिला अनि भनौँ है त। अर which have been है त, or which have been delisted भनेको अनलिस्टेड है त। लिस्टेडै भएन कि नेपाल स्टक एक्सचेन्जमा। delisted from the नेप्से भन्ने कुरा भयो। अर्थात् यो जुन नेप्सेले चाहिँ जुन लिस्टेड सेक्युरिटिजको बारेमा डिलिङ मात्र नगरेर चाहिँ जुन अनलिस्टेड सेक्युरिटिज जसलाई हामीले डिलिस्टेड पनि भन्छौँ, त्यो जुन अनलिस्टेड अथवा डिलिस्टेड सेक्युरिटिजहरूलाई पनि यसले ट्रान्जेक्ट गर्ने भयो, जुन चाहिँ हाम्रो ओभर द काउन्टर मार्केटको थ्रुबाट चाहिँ गर्ने गरिन्छ है त। यति छ नर्मली यसमा। भनेपछि यो सबै चाहिँ हाम्रो जुन मेन फङ्सन अफ द नेप्से रहेको छ यसलाई मजाले पढ्न होला है त। र अब यसपछि अर्को के भन्दाखेरि चाहिँ यहाँ हामी पढ्न जाँदैछौँ अल्टरनेटिभ ट्रेडिङ सिस्टमको बारेमा है त। यहाँ रहेको छ हाम्रो अल्टरनेटिभ ट्रेडिङ सिस्टम है त। अल्टरनेटिभ ट्रेडिङ सिस्टम जुन अल्टरनेटिभ ट्रेडिङ सिस्टममा चाहिँ हाम्रो एउटा के छ त, विशेष गरी चाहिँ दुईवटा मार्केटको थ्रुबाट गरिन्छ। त्यो भनेको थर्ड मार्केट र अर्को फोर्थ मार्केट चाहिँ रहेको छ। किन भन्दाखेरि हामीले प्राइमेरी मार्केटको बारेमा अलरेडी हेरिसक्यौँ है, र अर्को भनेको सेकेन्डरी मार्केटको हेरिसक्यौँ। र अब हाम्रो के भयो त यो थर्ड मार्केट एउटा है त। द थर्ड मार्केट है त। र अर्को भनेको हाम्रो द फोर्थ है त। र यसरी अब हामी थर्ड मार्केटकै हेरौँ है त। थर्ड मार्केट भन्ने बित्तिकै चाहिँ विशेष गरी अघि जुन हामीले कुरा गऱ्यौँ जस्तै ओटिसी मार्केट हो, त्यही मार्केटलाई हामी थर्ड मार्केट भन्छौँ, जसमा चाहिँ जुन हाम्रो अनलिस्टेड सेक्युरिटिजहरूको चाहिँ के हुन्छ त ट्रान्जेक्सन हुने गरिन्छ है त। अनलिस्टेड सेक्युरिटिजहरू के त्यो कुराहरू भयो, जुन चाहिँ सेक्युरिटी बोर्ड अफ नेपाल अथवा सिबनमा चाहिँ लिस्टेड भएको छैन है त। र यसरी चाहिँ विशेष गरी चाहिँ यसमा पनि त्यही अनलिस्टेड यति नै भनेर बुझौँ न, खास यसमा केही पनि छैन। र अर्को फोर्थ मार्केट भनेको चाहिँ यसमा चाहिँ विशेष गरी चाहिँ के हुन्छ त भनेर है त। द मार्केट द्याट है त। that executes transaction directly through है त। डाइरेक्टली के को थ्रुबाट त, थ्रु इलेक्ट्रोनिक कम्युनिकेसन नेटवर्क है त। इलेक्ट्रोनिक
नेटवर्क्स है द नेटवर्क्स बिट्विन institutionals buyer and seller बीच है त लगभग यति नै रहेको छ हाम्रो यसमा द मार्केट द्याट एक्जिक्युट्स ट्रान्जेक्सन डिरेक्टली थ्रु इलेक्ट्रोनिक कम्युनिकेसन नेटवर्क्स बिट्विन द इन्स्टिट्युसनल्स बायर्स एन्ड द सेलर्स यसमा चाहिँ एउटा इन्डिभिजुअल व्यक्तिहरू बिच चाहिँ कारोबार नभएर चाहिँ एउटा चाहिँ जुन संस्थागत रूपमा चाहिँ हुने एउटा कारोबार भनौँ न है यो कुराहरू रह्यो र यसरी चाहिँ हामीले थर्ड मार्केट सेकेन्ड मार्केट फोर्थ मार्केट र त्यसै गरी हाम्रो प्राइमेरी मार्केट र सेकेन्डरी मार्केटको बारेमा हामीले हेरिसकेका छौँ र विशेष गरी अर्को जुन हाम्रो सानो जानकारीको बारेमा कुरा गरौँ है त त्यो भनेको जस्तै हाम्रो जेनरल मार्केट कन्डिसनको बारेमा है त यहाँ हाम्रो आउँछ जेनरल मार्केट कन्डिसन भनेर है त विशेष गरी जेनरल मार्केट कन्डिसन्समा चाहिँ विशेष गरी चाहिँ हाम्रो दुईवटा कन्डिसन आउँछ है हुन त बुल र बियर नै हो क्या अरे है यसमा यहाँ हेर्न सक्छौँ हामी नम्बर 1 मा बुल मार्केट र अर्को भनेको हाम्रो बियर मार्केट है त बियर मार्केट र जस्तै यो बुल मार्केट भन्ने बित्तिकै कस्तो मार्केट कन्डिसनलाई चाहिँ हामी बुल मार्केट कन्डिसन भन्छौँ जस्तै अब बुल मार्केट कन्डिसन चाहिँ हाम्रो कस्तो अवस्थामा हुन्छ भन्दा चाहिँ जब चाहिँ जुन हाम्रो सेक्युरिटिजहरूको प्राइस चाहिँ एकदमै बढिरहेको हुन्छ है र भनौँ न उनीहरूले चाहिँ एकदम विथ कन्फिडेन्सका साथ चाहिँ यदि मार्केटमा चाहिँ लगानी गर्दै जाने मार्केटलाई चाहिँ एकदमै धेरै नै प्रायोरिटी दिएर चाहिँ सबै इन्भेस्टमेन्ट त्यतै गर्ने त्यस्तो कन्डिसन चाहिँ हाम्रो बुल मार्केटमा हुन्छ यसमा चाहिँ धेरै हुन्छ क्या प्रफिट धेरै हुन्छ नि त प्रफिट धेरै हुने कन्डिसन आइसकेपछि त अब ऊ पनि गर्न सकिहाल्छ नि त यसमा हामीले होइन जति धेरै प्रफिट हुन्छ त्यति धेरै लगानी गर्न खोज्नु त त्यो अब नर्मल नै कुरा त हो नि होइन र यसपछि अब हाम्रो जुन बुल मार्केटको बारेमा हेरौँ है त मार्केट कन्डिसन मार्केट कन्डिसन अहिले चाहिँ नेपालको हकमा चाहिँ लगभग चाहिँ बुल मार्केट नै चलिरहेको छ है त अहिले बियरिस त भएको होइन बियरिस ट्रेन्ड त आएन तर अहिले बुल मार्केट नै रहेको छ है त मार्केट कन्डिसन द्याट है त द्याट सोज सेक्युरिटिज है त द्याट सोज सेक्युरिटिज प्राइसेस आर के हुन्छ त राइजिङ एकदमै वृद्धि हुन्छ कि त्यो चाहिँ सोचेको भन्दा पनि अर्कै तरिकाबाट बढिदिन्छ र बियरिसमा पनि सोचेको भन्दा पनि अर्कै तरिकाबाट घटिदिन्छ धेरै घट्छ त इन्भेस्टर्स आर बिल्डिङ अफ कन्फिडेन्स इन द मार्केट भन्ने कुरा भयो यदि बुझ्यो भने हुन्छ हाम्रो सोध्यो भने पनि त्यो लगभग 2 मार्क्समा सोध्ने यति लेख्दा नि हुन्छ है त र बियर मार्केट जसलाई हामीले बियर स्ट्रेन पनि भन्छौँ यो मार्केट चाहिँ ठ्याक्कै जुन हाम्रो बुल मार्केटको अपोजिट रहेको छ बुल मार्केटमा चाहिँ प्राइस इन्क्रिज हुन्छ भनेदेखि यसमा चाहिँ प्राइस चाहिँ डिक्रिज भएको हुन्छ अर्थात् प्राइस चाहिँ फलिङ भइरहेको हुन्छ र यसमा चाहिँ इन्भेस्टरहरू चाहिँ एकदमै कन्फिडेन्सका साथ चाहिँ नभएर चाहिँ यसमा चाहिँ उनीहरू चाहिँ एकदमै अब प्यानिक सेलरहरू आउने हुन्छ र त्यसै गरी यसमा चाहिँ पेसिमिस्टिक अवस्था चाहिँ आउने हुन्छ है त जस्तै हामीले यहाँ हेर्न सक्छौँ मार्केट कन्डिसन है त मार्केट कन्डिसन द्याट सोज सेक्युरिटिज है त द्याट सोज सेक्युरिटिज प्राइसेस आर के हुन्छ त फलिङ एन्ड इन्भेस्टर्स आर pessimistic about the market
सर्टेन कुरा आएन नि त यसमा। अब जस्तै लस भइरहेको छ अरे जहिले पनि जुन सेक्युरिटिज प्राइसहरू चाहिँ एकदमै अब भनौँ न एकदमै घटिरहेछ भनेदेखि त्यस्तो अवस्थामा त अब नेगेटिभ सर्किट भन्न सक्छौँ। नेगेटिभ सर्किट हान्डेको बेलामा त अब कसले चाहिँ अब अनि राखिरहन्छ त सबै प्यानिक भएर प्यानिक सेल त गर्न सकिरहेछ अन्त होइन त्यस्तो अवस्थामा एबाउट द मार्केट। त्यही भएर चाहिँ हाम्रो चाहिँ राम्रो भनेको के हो त बियर मार्केट भन्दा पनि बुल मार्केट इज गुड बिकज यसमा चाहिँ धेरै प्रफिट कमाउनुका साथै यसमा के हुन्छ त सेक्युरिटी प्राइसहरूमा चाहिँ वृद्धि अर्थात् राइजिङ भइरहेको हुन्छ है त। लगभग यति नै हो, यति कन्सेप्ट बुझ्दाखेरि पनि इनफ हुन्छ है। र यसरी हेर्दाखेरि आज हामीले कभर गरेको भनेको जुन नेपाल स्टक एक्सचेन्ज जस्तै के रहेछ भन्दाखेरि नेपाल स्टक एक्सचेन्ज भन्ने बित्तिकै द अर्गनाइज्ड सेक्युरिटिज मार्केट इन नेपाल द्याट प्रोभाइड फ्लोर फर ट्रेडिङ अफ द सेक्युरिटिज थ्रु लाइसेन्स ब्रोकर भन्ने कुरा भयो। जस्तै लाइसेन्स ब्रोकरमा अहिले हेर्दा जस्तै मिदास सेक्युरिटी ब्रोकर, इम्पेरियल भइहाल्यो, त्यो नासा सेक्युरिटिज भइहाल्यो। र फङ्सन्स अफ द नेप्से अन्तर्गत द मेन फङ्सन्स अफ नेप्से आर एज फलोज है त। नेप्से प्रोभाइड्स फ्यासिलिटी अफ द लिस्टिङ द सेक्युरिटिज इस्युड बाई corporation. This helps to bring the security in secondary markets transaction. The automated trading systems adopted by NEPSE facilitates the executions of the buy and the sell orders of the investors through security broker भइहाल्यो। र त्यसपछि नम्बर 2मा के छ हाम्रो नेप्से supervise and monitors the actions of its members, license brokers and the licensed corporation. The listed corporations are required to submit financial statement with NEPSE to disclose financial performance of the corporation publicly भन्ने कुरा भयो। र नम्बर 3मा NEPSE also facilitates the settlement of transaction timely that takes place between buyers and the sellers through security broker. The settlement takes place in the form of exchange of the cash and the securities certificate. र नम्बर 4मा नेप्से also operates over the counter market अर्थात् ओटिसी भन्छ यसलाई सर्ट फर्ममा है त। ओटिसी भनेको के भयो त हाम्रो ओभर द काउन्टर मार्केट है त। फर दोज सेक्युरिटिज विच आर नट लिस्टेड फर विच हेभ बिन डिलिस्टेड फ्रम द नेप्से भन्ने कुरा हो। जस्तै अल्टरनेटिभ ट्रेडिङ सिस्टम अन्तर्गत जस्तै हाम्रो द थर्ड मार्केट, जस्तै थर्ड मार्केटमा चाहिँ जस्तै हाम्रो यसलाई ओटिसी मार्केट ओभर द काउन्टर मार्केट भनेर पनि बुझ्दा हुन्छ। र द फोर्थ मार्केटमा चाहिँ द मार्केट द्याट एक्जिक्युट्स ट्रान्जेक्सन डिरेक्टली थ्रु इलेक्ट्रोनिक कम्युनिकेसन नेटवर्क्स बिट्विन द इन्स्टिट्युसनल्स बायर्स एन्ड द सेलर्स भन्ने कुरा हो। जस्तै जेनरल मार्केट कन्डिसन एउटा बुल कन्डिसन हुन्छ बुल मार्केट, र अर्को हाम्रो बियर मार्केट। र बुल मार्केटमा के हुन्छ हेरौँ है त। अ मार्केट कन्डिसन द्याट सोज सेक्युरिटिज प्राइसेस आर राइजिङ एन्ड द इन्भेस्टर्स आर बिल्डिङ अफ कन्फिडेन्स इन द मार्केट भन्ने कुरा भयो। र त्यसै गरी बियर मार्केटमा के हुने भयो त अ मार्केट कन्डिसन द्याट सोज सेक्युरिटिज प्राइसेस आर फलिङ एन्ड द इन्भेस्टर्स आर पेसिमिस्टिक एबाउट द मार्केट भन्ने कुरा भयो है त। र नेक्स्ट पार्टमा चाहिँ अब हामी जस्तै ग्लोबलाइजेसन अफ द सेक्युरिटिज मार्केटदेखि लिएर हामी जस्तै हाम्रो जस्तै जुन इन्टरनेसनल इन्भेस्टिङ गर्दाखेरि हुनसक्ने जुन रिस्कहरू भयो त्यो कुराहरू गर्छौँ। र साथै जस्तै हाम्रो ट्रेडिङ आवर्सको बारेमा हामी कुरा गरि नै हाल्छौँ है त। र आजलाई यति नै गरौँ। र त्यसपछि हामी यो कसरी जुन हाम्रो टाइप्स अफ द सेक्युरिटी ट्रान्जेक्सनहरू जस्तै लङ पर्चेज हो कि सर्ट पर्चेज हो यसमा रिटर्न कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ हामी सबै गर्छौँ है त। र आजलाई हामी यति नै गरौँ र राम्रोसँग पढ्नु होला। यो थ्योरिटिकल पर्सनहरूलाई पनि राम्रोसँग कभर गर्नु होला है त। अल्छी नगरिकन पढ्नु होला।